घर बाहिर निस्कँदा ध्यान दिनुपर्ने कुराहरू। सकेसम्म लामा बाहुला भएको लुगाहरू लगाउनुहोस्। गरगहना, मेकअप वा क्रिमको प्रयोग कम गर्नुहोस् र कपाललाई उचित हिसाबले बाँध्नुहोस्। मास्क उपलब्ध भएसम्म उचित रूपमा मास्कको प्रयोग गर्नुहोस्। सार्वजनिक यातायात सकेसम्म कम प्रयोग गर्नुहोस् र छोटो दूरीमा हिँडेरै जाने बानी बसाल्नुहोस्। घरपालुवा जनावरहरू लिएर बाहिर जाँदै हुनुहुन्छ भने तिनीहरूको संसर्गमा सकेसम्म कम आउनुहोस्। विभिन्न सतहहरू जस्तै ढोका, झ्याल, टोयलेटको ह्यान्डलहरूमा छुनु अघि टिस्यु पेपरले आफ्नो औँलाहरू छोप्नुहोस् र त्यसपछि टिस्यु पेपरलाई उचित स्थानमा फ्याँक्नुहोस्। खोक्दा, हाच्छिउँ गर्दा आफ्नै कुइनोको वा टिस्यु पेपरको प्रयोग गर्नुहोस्। नगद पैसाको कारोबार कम गर्नुहोस्। त्यसको सट्टा सकेसम्म इलेक्ट्रोनिक विधि प्रयोग गर्नुहोस्। दिनमा पटक पटक हात धुनुहोस् वा ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुहोस्। हातको उचित सरसफाइ बिना अनुहारलाई नछुनुहोस्। व्यक्तिगत तथा सामाजिक दूरीलाई बढाउनुहोस्। घरभित्र छिर्नुभन्दा अघि ध्यान दिनुपर्ने कुराहरू। बाहिरबाट घर छिर्नु अघि कुनै पनि सामानलाई सकेसम्म नछुनुहोस्। जुत्तालाई खोलेर सुरक्षित स्थानमा राख्नुहोस्। यदि तपाईँले घरपालुवा जनावर जस्तै कुकुरलाई सँगै डोराएर बाहिर लग्नु भएको छ भने त्यसको पन्जाको उचित सरसफाइ गर्नुहोस्। लगाएको कपडा खोली धुने ठाउँमा राख्नुहोस्। तपाईँको झोला, पर्स, साँचो इत्यादिलाई एउटा बाकसको व्यवस्था गरी त्यसमा राख्नुहोस्। घर छिरेपछि सकेसम्म नुहाउनुहोस्। यदि नुहाउन सम्भव नभए देखिने भाग जस्तै हात, खुट्टा, अनुहारको उचित सरसफाइ गर्नुहोस्। तपाईँको मोबाइल फोन, चस्मा इत्यादिलाई अल्कोहल बेस्ड सोलुसनले सफा गर्नुहोस्। दैनिक उपभोग्य सामान ल्याएपछि त्यसलाई राख्ने सतहलाई सरसफाइ गर्नुहोस्। पन्जालाई सुरक्षित ढङ्गबाट खोलेर निश्चित स्थानमा मात्र फ्याँक्नुहोस्। यी उपायद्वारा सङ्क्रमण पूर्ण रूपमा रोकथाम गर्न नसकिए पनि नियमपूर्वक पालना गरेमा सङ्क्रमण न्यूनीकरण गर्न अत्यन्तै उपयोगी छन्।